नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल चैत्र महिनाको 17 गते बिहीबार, चैत्र कृष्ण पक्षको चतुर्दशी तिथि 12:28 बजे उपरान्त औँसी तिथि रहने। यस विषममा 2022 मार्च महिनाको 31 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 20 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। अटल सौभाग्यकी प्रतीकको रूपमा मानिने ताप्लेजुङको पाथिभरा देवीको मन्दिरमा तीर्थयात्रीको चाप बढ्दै। सिजन सुरु हुनु अघि नै दैनिक 7,000 जनासम्म तीर्थयात्री आउन थालेको। कोरोना संक्रमणका कारण गएको 3 वर्षदेखि शिथिल भएको मन्दिरमा कोरोनाको जोखिम घटेसँगै तीर्थयात्रीको चाप बढ्दै गएको। पाथिभरा दर्शनका लागि वैशाखभरि नै मुख्य सिजन मानिने। सिजनमा पाथिभरा दर्शनका लागि देशका विभिन्न जिल्लासहित भारतको दार्जिलिङ र सिक्किमबाट पनि तीर्थयात्री आउने गरेको। पाथिभराको दर्शन गरेपछि मनले चिताएका कुराहरू पुग्ने विश्वास। उक्त देवीको उत्पत्ति सम्बन्धी थुप्रै किम्वदन्ती तथा जनश्रुतिहरू रहेको। धार्मिक पर्यटक हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ र नेपाल भारत सीमा सुनौली नाका हुँदै लुम्बिनी क्षेत्रका लागि नेपाल प्रवेश हुँदै आएका। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालमा धार्मिक पर्यटकको सङ्ख्यामा अझ वृद्धि हुने विश्वास। उडान सेवा विस्तारसँगै पर्यटन प्रवर्धन हुने भए तापनि होटल लगायतका अन्य व्यवस्थापनमा समेत राज्यले तयारी सुरु गर्नुपर्ने जरुरी। हाल लुम्बिनी क्षेत्रमा भारतीय पर्यटक, तेस्रो मुलुकका पर्यटक र धार्मिक पर्यटक आउने गरेको। लुम्बिनी क्षेत्रमा पर्यटक आगमनका लागि प्रशस्त सम्भावना रहेकाले प्रभावकारी कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड। कोभिड संक्रमणमा कमी आएसँगै कोषले नयाँ योजना तयार गरेर पर्यटक आगमनलाई सुधार गर्ने तयारीमा जुट्दै। काठमाडौँ स्थित ऐतिहासिक गद्दी बैठक सर्वसाधारणका लागि खुल्ला। गद्दी बैठकको तल्लो तलामा रहेका 3वटा ग्यालरीमा ऐतिहासिक हात हतियार र वृत्तचित्र पनि सर्वसाधारणले अवलोकन गर्न सक्ने। यसअघि दरबार परिसरमा प्रवेश गर्दा तिर्दै आएको शुल्कले नै बैठकको पनि अवलोकन गर्न सकिने। गद्दी बैठकको भुइँ तलामा एकीकरणदेखि गणतन्त्रसम्मको राजनैतिक परिचय दिने विभिन्न किसिमका घटनाक्रम समेटेर प्रदर्शनको व्यवस्था गरिएको। पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियार समेत प्रदर्शनमा राखिएको। हनुमानढोका दरबारमा रहेका केही चोक लगायत दरबारसँग सम्बन्धित 100 वर्ष अघिका फोटो र पुराना गरगहना समेत देख्न पाइयो। गद्दी बैठकको प्रयोग पछिल्लो समय कम भएको भए पनि हाल यसको प्रयोग राष्ट्र प्रमुख एवं अन्य विशिष्ट पाहुना जीवित देवी कुमारीको दर्शन र वसन्त श्रवण गर्न आउने समयमा हुने गरेको। र महको खपत वर्षेनी बढिरहे पनि उत्पादन बढाउन नसक्दा आयातमै भर पर्नुपर्ने बाध्यता। विविध कारणले गर्दा माघको आधा मात्र मह उत्पादन हुने। तर चितवनमा भने यस वर्ष महको उत्पादनमा वृद्धि। जिल्लामा यस वर्ष तोरी खेतीको क्षेत्रफल उल्लेख्य रूपमा बढेसँगै महको उत्पादन पनि बढ्न पुगेको। मह उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने चिउरीको बोट चितवन तथा मकवानपुर आसपास मात्रै करिब 56 लाखभन्दा बढी रहेको अनुमान। मह फरक फरक फुलको स्रोत अनुसार भिन्न स्वाद र अवस्थाको हुने। जिल्लामा महको उत्पादन सन्तोषजनक भए पनि महको बिक्री तथा बजार बढ्ने खसिएको। अब समाचार विस्तारमा। धार्मिक एवं ऐतिहासिक महत्त्वको पाथिभरा देवीको मन्दिरमा दर्शन तथा पूजा अर्चनाका लागि तीर्थयात्रीको चाप अहिले ताप्लेजुङमा बढ्दै गएको छ। अहिले सिजन सुरु हुनु अघि नै दैनिक 7,000 जनासम्म तीर्थयात्री आउन थालेका छन्। कोरोना संक्रमणका कारण गएको 3 वर्षदेखि शिथिल भएको मन्दिरमा कोरोनाको जोखिम घटेसँगै तीर्थयात्रीको सङ्ख्या बढ्दै गएको हो। सिजन अगाडि नै दैनिक 7,000 जनासम्म तीर्थयात्री आएकामा पाथिभरा क्षेत्र विकास समितिका निर्देशक मनमणि काफ्लेले बताउनु भएको हो। पाथिभरा दर्शनका लागि वैशाखभरि नै मुख्य सिजन मानिन्छ। चैती दशैं नजिकिएसँगै पाथिभरा दर्शन गर्न आउने तीर्थयात्रीहरूको सिजन सुरु भएको हो। काफ्लेका अनुसार मन्दिरमा जानका लागि सुकेटारदेखि तल्लो फेरी नजिक भालुगाडेसम्मको मोटर बाटो मर्मत गरी आवत जावत गर्न अहिले सहज बनाइएको छ।
सिजनमा पाथिभरा दर्शनका लागि देशका विभिन्न जिल्लासहित भारतको दार्जिलिङ र सिक्किमबाट पनि तीर्थयात्रीहरू आउने गरेका छन्। पाथिभराको दर्शन गरेपछि मनले चिताएका कुराहरू पूरा पुग्ने विश्वास रहेको छ। पाथिभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किम्वदन्ती तथा जनश्रुतिहरू रहेका छन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा पनि मानिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले उक्त देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइयो आदि पनि अनिवार्य रूपमा चढाउने गर्दछन्। 3794 मिटरको उचाइमा रहेको पाथिभरामा उक्त देवीको दर्शनसँगै त्यहाँबाट विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा र किराँतहरूको धार्मिक आस्थाको केन्द्र फतनागलुङ लगायतका हिमाल हेर्न सकिने भएकाले भने यहाँ आकर्षण थपिएको छ। यो मन्दिर नेपालमा मात्र होइन, छिमेकी मुलुक भारतमा पनि चर्चित रहेको छ। यसले गर्दा पनि मन्दिरमा वर्षेनी नेपाल तथा भारतबाट लाखौँको सङ्ख्यामा भक्तजनहरू दर्शन गर्न यहाँ आउने गर्दछ। पाथिभरा मन्दिर पुस माघमा हिउँले सेताम्य हुन्छन् भने अन्य समयमा पनि मौसम चिसो नै हुने गर्दछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालमा धार्मिक पर्यटकको सङ्ख्यामा वृद्धि हुन सक्ने देखिएको छ। हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ र नेपाल भारत सीमा सुनौली नाका हुँदै लुम्बिनी क्षेत्रका लागि धार्मिक पर्यटक नेपाल प्रवेश हुँदै आएको थियो। उडान सेवा विस्तारसँगै पर्यटन प्रवर्धन हुने, तर होटल लगायतका अन्य व्यवस्थापनमा समेत राज्यले तयारी सुरु गर्नु जरुरी भएको सुझावहरू दिइएको छ। हाल लुम्बिनी क्षेत्रमा भारतीय पर्यटक, तेस्रो मुलुकका पर्यटक र धार्मिक पर्यटकहरू आउने गरेका छन्। लुम्बिनी क्षेत्रमा पर्यटक आगमनका लागि प्रशस्त सम्भावना रहेकाले प्रभावकारी कार्यक्रमहरू ल्याउनु पर्ने बताइएको छ। कोभिड सङ्क्रमणमा कमी आएसँगै कोषले पनि नयाँ योजना तय गरेर पर्यटक आगमनलाई सुधार गर्ने तयारीमा जुटेको बताइएको छ। एक रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालमा धार्मिक पर्यटकको सङ्ख्यामा वृद्धि हुन सक्ने देखिएको छ। बौद्ध धर्म मान्ने देशहरूबाट उक्त विमानस्थलमा सिधा उडान गर्ने चासो बढेसँगै लुम्बिनी क्षेत्रमा धार्मिक पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने व्यवसायीहरूले जनाएका छन्। हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ र नेपाल भारत सीमा सुनौली नाका हुँदै लुम्बिनी क्षेत्रका लागि धार्मिक पर्यटक नेपाल प्रवेश हुँदै आएको थियो। तर सिङ्गापुर, मलेसिया, थाइल्याण्ड, श्रीलङ्का, मालदिभ्स, बर्मा लगायतका देशबाट विमानस्थलमा सिधा उडान गर्ने इच्छा देखाएसँगै पर्यटकको सङ्ख्यामा वृद्धि हुने भएको पर्यटन व्यवसायी टीकाराम गुरुङले बताउनु भएको हो। हिजोको अवस्थाभन्दा जहाजको सिधा उडानपछि बौद्ध धर्मावलम्बीहरू रहेको देश र अन्य देशबाट गरी 30% भन्दा बढीले पर्यटकको सङ्ख्यामा वृद्धि हुन सक्ने उहाँले बताउनुभयो। कोरोना भाइरस महामारीले प्रभावित बनेको पर्यटन क्षेत्रसँगै धार्मिक पर्यटन क्षेत्रमा पनि प्रभाव पारेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2022 जनवरीमा गत वर्षको तुलनामा धार्मिक पर्यटक दोब्बरले कमी आएको छ। लुम्बिनीको दर्शनमा आउने बुद्ध धर्मावलम्बी रहेको देशबाट गत वर्षको जनवरीमा 2167 रहे पनि यस वर्षको जनवरीमा भने 1227 जना मात्र आगमन भएको थियो। हाल कुवेतको जजिरा एयरलाइन्सले गौतम बुद्ध विमानस्थलमा उडान गर्न अनुमति माग गरेको र बाँकी 22 कम्पनीहरू अध्ययनको क्रममा रहेकोले सार्क मुलुक र एसियाली मुलुकबाट उडानका प्रस्तावहरू आउने तयारी भएको बुझेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उडान सेवा विस्तारसँगै पर्यटन प्रवर्धन हुने, तर होटल लगायतका अन्य व्यवस्थापनमा समेत राज्यले तयारी सुरु गर्न जरुरी भएको उहाँको सुझाव छ। हाल लुम्बिनी क्षेत्रमा भारतीय पर्यटक, तेस्रो मुलुकका पर्यटक र धार्मिक पर्यटक आउने गरेका छन्। यता लुम्बिनी क्षेत्रमा 146 वटा होटल रहेको र 5000 पर्यटक अटाउन सक्ने क्षमता रहेको होटल एसोसिएसन नेपाल भैरवा शाखाले जनाएको छ। पर्यटन प्रवर्धनसँगै होटल एसोसिएसनले 2 वर्षभित्र 3500 कोठा विस्तार गरी 7000 पर्यटक अटाउने गरी तयारी सुरु गरेको बताइएको छ। सरकारले विमानस्थल निर्माणसँगै थप सार्क मुलुक र अन्य देशमा सिधा उडानका लागि पहल गरी प्रवर्धनात्मक काम अघि बढाउनु पर्ने सुझाव छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार पछिल्लो 2 वर्ष यता लुम्बिनी क्षेत्रको दर्शनमा आउने धार्मिक पर्यटक आगमन न्यून छ।
सन् 2022 जनवरीमा गत वर्षको तुलनामा दोब्बरले पर्यटकको संख्या वृद्धि भए पनि धार्मिक पर्यटकको संख्या भने वृद्धि हुन सकेको थिएन। बुद्ध जन्मस्थल लुम्बिनी आउने भुटान, श्रीलङ्का, म्यानमार, जापान, मलेसिया, सिङ्गापुर, ताइवान, साउथ कोरिया, थाइल्याण्ड लगायतका देशबाट आउने पर्यटकको संख्या करिब 0 जस्तै भएको तथ्याङ्कले देखाएको छ। प्रभावकारी प्रचार प्रसारको अभाव र आकर्षक प्याकेजको कार्यक्रम गर्न नसक्दा ती देशबाट पर्यटकको आगमन हुन नसकेको पर्यटन व्यवसायीको भनाइ छ। तर सिधा उडान सुचारू भएसँगै पर्यटक संख्यामा वृद्धि हुन सक्ने बताइन्छ। लुम्बिनी क्षेत्रमा पर्यटक आगमनका लागि प्रशस्त सम्भावना रहेकाले प्रभावकारी कार्यक्रमहरू ल्याउनुपर्ने बताइएको छ। वार्षिक रूपमा धार्मिक तीर्थालु पर्यटक आगमनमा कमी आएपछि लुम्बिनी विकास कोषले ट्राभल मार्ट सञ्चालन लगायतका प्रचार प्रसारका कार्यक्रमलाई तीव्रता दिएको कोषका सदस्य सचिव सानुराजा साकेले बताउनु भएको हो। कोभिड संक्रमणमा कमी आएसँगै कोषले पनि नयाँ योजना तय गरेर पर्यटक आगमनलाई सुधार गर्ने तयारीमा जुटेको साकेले बताउनु भयो। बुद्ध धर्म मान्ने सार्क राष्ट्र अन्तर्गत रहेका देश र एसियाका देशबाट 1% पनि पर्यटक आगमन हुन सकेको छैन। तथ्याङ्क अनुसार भारतपछि अमेरिका र बेलायतबाट नेपाल आउने पर्यटकको संख्या बढी रहेको बताइएको छ। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक गद्दी बैठक सर्वसाधारणका लागि खुल्ला गरिएको छ। एक कार्यक्रम बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले गद्दी बैठक उद्घाटन गरेसँगै खुल्ला गरिएको भन्नुभयो। विक्रम सम्वत 2072 साल वैशाखको विनाशकारी भूकम्पले क्षति पुर्याएको गद्दी बैठकलाई अमेरिकाको एम्बेसिडर एन्ड फर कल्चर प्रिजर्भेसन अन्तर्गत मियामोटो भन्ने कम्पनी र संस्कृति सम्पदा कोष मिलेर जीर्णोद्धार गरिएको हो। यो सँगै गद्दी बैठकको तल्लो तलामा रहेका 3वटा ग्यालरीमा ऐतिहासिक हात हतियार र वृत्तचित्र पनि सर्वसाधारणले अवलोकन गर्न सकिने हनुमानढोका दरबार हेरचाहका प्रमुख सन्दीप खनालले जानकारी दिनुभएको हो। लामो समयपछि खुल्ला भएको उक्त ऐतिहासिक गद्दी बैठक अवलोकनका लागि सर्वसाधारणले अतिरिक्त शुल्क तिर्न नपर्ने बताइएको छ। यसअघि दरबार परिसरमा प्रवेश गर्दा तिर्दै आएको शुल्कले नै बैठकको पनि अवलोकन गर्न सकिने प्रमुख खनालले जानकारी दिनुभएको हो। भूकम्पपछि गद्दी बैठकको जीर्णोद्धार सम्पन्न गरेर विक्रम सम्वत 2075 साल असार 13 गते अमेरिकी राजदूतावासले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। गद्दी बैठकको भुइँतलामा एकीकरणदेखि गणतन्त्रसम्मको राजनैतिक परिचय दिने विभिन्न किसिमका घटनाक्रम समेटिएर प्रदर्शनको व्यवस्था गरिएको छ। उक्त कक्षमा पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियार समेत प्रदर्शनमा राखिएको छ। त्यसैगरी हनुमानढोका दरबारमा रहेका केही चोक लगायत दरबारसँग सम्बन्धित 100 वर्ष अघिका फोटो र पुराना गरगहना समेत यहाँ देख्न पाइनेछ। गद्दी बैठक तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1965 सालमा युरोपेली वास्तुशैलीमा निर्माण गर्नु भएको हो। तत्कालीन समयमा उक्त बैठक कक्षमा विदेशी पाहुनालाई ओहदाको प्रमाणपत्र दिन र राज्यको महत्त्वपूर्ण बैठकका लागि प्रयोग गरिँदै आएको थियो। बैठकको दायाँतर्फ 11 पुस्ते शाहवंशीय राजाहरूको तस्बिर राखिएको छ। गद्दी बैठकको प्रयोग पछिल्लो समय कम भएको भए पनि हाल यसको प्रयोग राष्ट्रिय प्रमुख एवं अन्य विशिष्ट पाहुना जीवित देवी कुमारीको दर्शन र वसन्त श्रवण गर्न आउने समयमा खुल्ला हुने गरेको छ। महको खपत वर्षेनी बढिरहे पनि उत्पादन बढाउन नसक्दा आयातमै भर पर्नुपर्ने बाध्यता अहिले भएको छ। विविध कारणले गर्दा माघको आधा मात्र मह उत्पादन हुने गरेको छ। तर चितवनमा भने यस वर्ष महको उत्पादनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष तोरी खेतीको छलफल उल्लेख्य रूपमा बढेसँगै महको उत्पादन पनि बढ्न पुगेको हो। मह उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने चिउरीको बोट चितवन तथा मकवानपुर आसपास मात्रै करिब 56 लाखभन्दा बढी रहेको अनुमान छ। मह फरक फरक फुलको स्रोत अनुसार भिन्न स्वाद र अवस्थाको हुन्छ। जिल्लामा महको उत्पादन सन्तोषजनक भए पनि महको बिक्री तथा बजार भने खस्किएको छ। एक रिपोर्ट।
पछिल्लो केही वर्षदेखि खासै बढ्न नसकेको महको उत्पादन यस वर्ष भने चितवनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष 20% महको उत्पादनमा वृद्धि भएको सरकारी तथ्याङ्क छ। देशभर करिब 7,000 मेट्रिक टन महको माग हुने गरेको छ, तर विविध कारणले गर्दा उत्पादन भने झण्डै आधा मात्र हुने गरेको सरकारी आँकडा छ। तर चितवनमा भने यस वर्ष महको उत्पादनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष तोरी खेतीको क्षेत्रफल उल्लेख्य रूपमा बढेसँगै महको उत्पादन पनि बढ्न पुगेको हो। महको उत्पादनको कुरा गर्नु पर्दाखेरि चितवन जिल्ला र आसपासका क्षेत्रहरूमा महको उत्पादनमा चाहिँ वृद्धि हुने करिब 20%ले वृद्धि हुने अनुमान गरिएको छ। यसको चाहिँ के कारणले वृद्धि हुने भयो त भन्दाखेरि विशेष गरेर चाहिँ अघिल्लो सालहरूको तुलनामा चाहिँ तोरीको क्षेत्रमा विस्तार भएको, त्यसै गरी चाहिँ मौसम एकदमै अनुकूल भएको मह उत्पादनको लागि र चिउरी को फुलहरू चाहिँ अघिल्लो सालको तुलनामा प्रशस्त चाहिँ चिउरीमा फुल लागेको हुनाले महको उत्पादन अघिल्लो वर्षको तुलनामा 20% हाराहारीमा चाहिँ बढ्ने अनुमान गरिएको छ। मह उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने चिउरीको बोट चितवन तथा मकवानपुर आसपास मात्र करिब 56 लाख भन्दा बढी रहेको अनुमान छ, जहाँबाट 17,285 मेट्रिक टन मह उत्पादन गर्न सकिने भए पनि हाल करिब 800 मेट्रिक टन मात्र मह उत्पादन गर्न सकिएको छ। यो वर्ष अघिल्लो वर्षको तुलनामा चिउरीमा फूल राम्ररी लागे पनि चिउरीमा आधारित मह भने खासै बढ्न सकेन। हिउँदे वर्षाका कारण चिउरीमा मौरी चढ्न नसक्दा समस्या देखिएको हो, जसका कारण चिउरीमा आधारित महको उत्पादन खासै बढ्न नसकेको बताइएको छ। बर्सातको कारणले यो बेमौसमी बर्सातले गर्दाखेरि थोरै आम्दानीमा चाहिँ कमी आएको छ, तर धेरै कमी आएको चाहिँ होइन। अब हामी चाहिँ जस्तै रोल्पा गयौँ, त्यहाँबाट चितवनबाट रोल्पा गयौँ, रोल्पाबाट चाहिँ त्यसपछि दाङ गयौँ, रोल्पामा एकपटक मह काटियो, दाङमा एकपटक काटियो र चितवनको तोरीमा एकपटक काट्दाखेरि सन्तोषजनक मह चाहिँ चितवनको तोरीमा आयो। त्यसपछि हामी शक्तिखोरमा पनि एकपटक मह काट्यौँ र त्यसपछि अहिले हामी चाहिँ अब यहाँ जुन हाम्रो आफ्नो घर एरियामै नजिक लिएर आएर राखेका छौँ। अप्रशोधित तोरीको मह छिटो जम्छ। जमेको मह नक्कली हुन सक्ने कुरा सुनेका उपभोक्ताहरू तोरीको मह खरिद गर्न खासै इच्छुक देखिँदैनन्। मह फरक फरक फूलको स्रोत अनुसार भिन्न स्वाद र अवस्थाको हुन्छ। तोरीमा आधारित मह प्रशोधन नगरिँदा छिटो जम्ने भएकोले उपभोक्ताहरूले नक्कली सम्झदा बिक्री खस्किएको हो। यसका साथै ठूला बहुराष्ट्रिय कम्पनीहरूले खरिदमा चासो नदेखाउँदा पनि बजार सुस्त बन्न पुगेको हो। त्यो जमेको आधारमा डुप्लिकेट चाहिँ हुँदैन, ओरिजिनल भन्ने कुरो चाहिँ हुँदैन हैन। महको चाहिँ स्रोत नै जम्ने हो। 100% मह जम्छ, ढिलो र चाँडो जम्ने भन्ने कुरो मात्रै हो। त्यसो पनि तपाईँको तोरीको मह अलिक बढी चाँडै जम्छ, अनि तपाईँको चाहिँ चिउरीको कम जम्छ। त्यो महको जम्ने कुनै हुन्छ। तर अब उपभोक्ताले के भन्छन् भने अब जमेपछि मह डुप्लिकेट हो भन्ने गर्छ। तपाईँको चाहिँ म चाहिँ के भन्छु भने जम्ने बित्तिकै मह डुप्लिकेट हुँदैन। त्यसमा तपाईँको चाहिँ मह डुप्लिकेट र ओरिजिनल भनेको त्यो जमे पनि नजमे पनि थाहा हुन्छ हामीलाई चाहिँ हैन। चिउरीको कस्तो हुन्छ जम्दाखेरि, तपाईँको तोरीको कस्तो हुन्छ, अरूको कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हेर्न सकिन्छ। तर मह चाहिँ जम्छ। जिल्लामा महको उत्पादन सन्तोषजनक भए पनि महको बिक्री तथा बजार भने खस्किएको छ। बजारमा नक्कली मह पनि उत्पादन हुने भएकोले उपभोक्ताहरू महको खरिदमा हिचकिचाउने गरेका छन्। भक्तिदर्शन टेलिभिजन एसडीका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अटल सौभाग्यकी प्रतीकको रूपमा मानिने ताप्लेजुङको पाथिभरा देवीको मन्दिरमा तीर्थयात्रीको चाप बढ्दै। सिजन सुरु हुनु अघि नै दैनिक 7,000 जनासम्म तीर्थयात्री आउन थालेको। कोरोना संक्रमणका कारण गएको 3 वर्षदेखि शिथिल भएको मन्दिरमा कोरोनाको जोखिम घटेसँगै तीर्थयात्रीको चाप बढ्दै गएको। पाथिभरा दर्शनका लागि वैशाखभरि नै मुख्य सिजन मानिने सिजनमा पाथिभरा दर्शनका लागि देशका विभिन्न जिल्लासहित भारतको दार्जिलिङ र सिक्किमबाट पनि तीर्थयात्री आउने गरेको। पाथिभराको दर्शन गरेपछि मनले चिताएका कुराहरू पुग्ने विश्वास उक्त देवीको उत्पत्ति सम्बन्धी थुप्रै किम्वदन्ती तथा जनश्रुतिहरू रहेको।
धार्मिक पर्यटक हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ र नेपाल भारत सीमा सुनौली नाका हुँदै लुम्बिनी क्षेत्रका लागि नेपाल प्रवेश हुँदै आएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालमा धार्मिक पर्यटकको सङ्ख्यामा अझ वृद्धि हुने विश्वास। उडान सेवा विस्तारसँगै पर्यटन प्रवर्धन हुने भए तापनि होटल लगायतका अन्य व्यवस्थापनमा समेत राज्यले तयारी सुरु गर्नुपर्ने जरुरी। हाल लुम्बिनी क्षेत्रमा भारतीय पर्यटक, तेस्रो मुलुकका पर्यटक र धार्मिक पर्यटक आउने गरेको। लुम्बिनी क्षेत्रमा पर्यटक आगमनका लागि प्रशस्त सम्भावना रहेकाले प्रभावकारी कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड। कोभिड सङ्क्रमणमा कमी आएसँगै कोषले नयाँ योजना तयार गरेर पर्यटक आगमनलाई सुधार गर्ने तयारीमा जुट्दै। काठमाडौँ स्थित ऐतिहासिक गद्दी बैठक सर्वसाधारणका लागि खुल्ला। गद्दी बैठकको तल्लो तलामा रहेका 3वटा ग्यालरीमा ऐतिहासिक हात हतियार र वृत्तचित्र पनि सर्वसाधारणले अवलोकन गर्न सक्ने। यसअघि दरबार परिसरमा प्रवेश गर्दा तिर्दै आएको शुल्कले नै बैठकको पनि अवलोकन गर्न सकिने। गद्दी बैठकको भुइँ तलामा एकीकरणदेखि गणतन्त्रसम्मको राजनैतिक परिचय दिने विभिन्न किसिमका घटनाक्रम समेटेर प्रदर्शनको व्यवस्था गरिएको। पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियार समेत प्रदर्शनमा राखिएको। हनुमानढोका दरबारमा रहेका केही चोक लगायत दरबारसँग सम्बन्धित 100 वर्ष अघिका फोटो र पुराना गरगहना समेत देख्न पाइने। गद्दी बैठकको प्रयोग पछिल्लो समय कम भएको भए पनि हाल यसको प्रयोग राष्ट्र प्रमुख एवं अन्य विशिष्ट पाहुना जीवित देवी कुमारीको दर्शन र वसन्त श्रवण गर्न आउने समयमा हुने गरेको र महको खपत वर्षेनी बढिरहे पनि उत्पादन बढाउन नसक्दा आयातमै भर पर्नुपर्ने बाध्यता। विविध कारणले गर्दा माघको आधा मात्र मह उत्पादन हुने। तर चितवनमा भने यस वर्ष महको उत्पादनमा वृद्धि। जिल्लामा यस वर्ष तोरी खेतीको क्षेत्रफल उल्लेख्य रूपमा बढेसँगै महको उत्पादन पनि बढ्न पुगेको। मह उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने चिउरीको बोट चितवन तथा मकवानपुर आसपास मात्रै करिब 56 लाखभन्दा बढी रहेको अनुमान। मह फरक फरक फुलको स्रोत अनुसार भिन्न स्वाद र अवस्थाको हुने। जिल्लामा महको उत्पादन सन्तोषजनक भए पनि महको बिक्री तथा बजार बढ्ने खस्किएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidharshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै